गुड मर्निङ एभ्रीबडी। ओबी एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू क्लास 12 तथा बीबीएस फर्स्ट इयरमा रहेको यो क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरबाट हामीले प्रिपेयर गर्दैछौँ। यसबाट क्लास 12 लाई 8 मार्क्सको क्वेसन र बीबीएस फर्स्ट इयरको लागि 10 अथवा 15 मार्क्सको क्वेसन स्योर आउँछ र तपाईलाई अप्सनमा आउँदैन, अरमा आउँदैन, तपाईले कम्पलसरी गर्नै पर्ने क्वेसन हो यो है। यसमा हामीले क्याश फ्लो स्टेटमेन्टको प्रिपेयर गर्दाखेरि दुईटा मेथडबाट हामीले गर्न सक्छौँ। एउटा डाइरेक्ट मेथड, अर्को इनडाइरेक्ट मेथड है। इनडाइरेक्ट मेथडबाट प्राय जसो एक्जाममा क्वेसन आउँदैन, अहिलेसम्म आएको पनि छैन, अब पनि नआउला। आउँदैन भन्न त सकिन्न, तर नआउला, अहिलेसम्म आएको केस छैन है। हामीले फलो गर्ने भनेको एक डाइरेक्ट मेथडबाट हामीले क्याश फ्लो स्टेटमेन्टलाई प्रिपेयर गर्छौँ। अब हामीले बुकको फर्मेट वाइज गयौँ भने तपाईले कुन इयरको कस्टलाई एड गर्ने अथवा कुन इयरको इन्कमलाई एड गर्ने, कुन चाहिँ लेस गर्ने भनेर फर्मेटमा, बुकको फर्मेटमा धेरै लामो फर्मेट दिएको छ। तपाईहरुलाई त्यसबाट प्रिपेयर गर्न अलिक गाह्रो हुन सक्छ। त्यो कारणले गर्दाखेरि आज मैले तपाईलाई क्वेसन हेरेर है, क्वेसनमा भएका आइटमहरुलाई कुन आइटमलाई एड गर्ने, कुन आइटमलाई लेस गर्ने र ती आइटमहरु किन एड भए, किन लेस भए त भन्ने कारण सहित म तपाईलाई क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्ने सजिलो तरिका मैले बताउँदै छु। क्याश फ्लो स्टेटमेन्टमा हामीले क्याश कम्पनीमा, कुनै पनि कम्पनीमा क्याश रिसिभ भयो अथवा क्याश आउट भयो, क्याशसँग डाइरेक्ट रिलेसन भएका ट्रान्जेक्सनहरु है, क्याशसँग डाइरेक्ट रिलेटेड भएका ट्रान्जेक्सनहरु जसले क्याशलाई डाइरेक्टली इफेक्ट गर्छ है। कुनै ट्रान्जेक्सनले क्याशलाई बढाउँछ, कुनै ट्रान्जेक्सनले क्याशलाई घटाउँछ। त्यस्ता ट्रान्जेक्सनहरुको जुन ट्रान्जेक्सन डाइरेक्टली क्याशसँग रिलेटेड छन् ती ट्रान्जेक्सनहरु मात्रै क्याश फ्लो स्टेटमेन्टमा इन्ट्री हुन्छन्। यसमा नन क्याश एक्सपेन्सेस अथवा नन क्याश इन्कमहरु यसमा चढ्दैन। लाइक डिप्रिसिएसन क्याश फ्लोमा चढ्दैन, किनभने यो नन क्याश एक्सपेन्सेस हो है। त्यस्ता खर्चहरु चढ्दैन। त्यो कारणले गर्दाखेरि डाइरेक्टली क्याशसँग रिलेटेड, क्याश घटाउने अथवा क्याश बढाउने ट्रान्जेक्सनहरुलाई मात्रै हामीले क्याश फ्लो स्टेटमेन्टमा पोस्टिङ गर्छौं। क्याश फ्लो स्टेटमेन्ट हामीले प्रिपेयर गर्दाखेरि सुरुमा हामीले स्टेप 1 मा क्याश फ्लो फ्रम operating activities क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज है। अब अपरेटिङ एक्टिभिटीज भन्नाले कस्ता ट्रान्जेक्सनहरु भनेको कम्पनी रन गर्दाखेरि भएका खर्चहरु है, र कम्पनी रन गरेर हामीले क्रिएट गरेको अथवा त्यो कम्पनीले जेनेरेट गरेका इन्कमहरु भनेको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजमा पोस्टिङ हुन्छ है। इन्कमहरु यदि क्याश इन भयो भने प्लसमा राख्दिने, क्याश आउट भयो भने माइनसमा राख्दिने। यस भित्र हामीले आईमा हुन्छ सेल्स एन्ड क्याश कलेक्सन फ्रम कस्टमर्स, सेल्स एन्ड क्याश कलेक्सन फ्रम कस्टमर्स। हामी सेल्स गर्यो भने हाम्रो कम्पनीमा क्याश आउँछ कि जान्छ? आउँछ, प्लसमा राख्दिनुस् भ्यालु। त्यस्तै गरेर यस भित्र चढ्ने भनेको अर्को अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल। अब अकाउन्ट रिसिभेबल पोस्टिङ गर्ने बेला मेन कुरा भनेको तपाईले अब कुन आइटमलाई एड गर्ने, कुन आइटमलाई लेस गर्ने भन्ने कुरा अब सुरु हुन्छ है। तपाईलाई क्वेसन दिँदाखेरि कसरी दिन्छ भन्दाखेरि इयर 1 को भ्यालु दिन्छ र इयर 2 को भ्यालु दिएको हुन्छ। इयर 1 भनेको जहिले पनि लास्ट इयर हुन्छ र इयर 2 भनेको जहिले पनि करेन्ट इयर हुन्छ। अब लास्ट इयरको भ्यालु र करेन्ट इयरको भ्यालुलाई हेरेर तपाईले कम्पेयर गरेर भन्न सक्नुहुन्छ कि लास्ट इयरको भन्दा अहिलेको भ्यालु बढेको छ अथवा लास्ट इयरको भन्दा अहिलेको भ्यालु घटेको छ। त्यो त तपाईहरुले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब बढेको र घटेको कुरा त सजिलैसँग हेरेर पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईले पत्ता लगाउनु पर्ने कुरा भनेको त्यो के हो, एसेट्स हो अथवा लायबिलिटीज हो। लायबिलिटीज हो, यो कुरा तपाईले फाइन्ड आउट गर्न सक्नुपर्छ। अब ब्यालेन्स सिट दियो भने त एसेट्स र लायबिलिटीज साइड त छुट्याएरै दिएको हुन्छ हैन। एसेट साइडको आइटमहरु एसेट्स हुन्छ, लायबिलिटी साइडको आइटमहरु लायबिलिटीज हुन्छ। यदि एसेट साइडको भ्यालुहरु इन्क्रिज छ भने है, इन्क्रिज छ भने के गर्नुपर्छ हामीले? इन्क्रिज छ भने एसेट्स बढ्नु भनेको, कुनै पनि एसेट्स बढ्नु भनेको अथवा एसेट्स पर्चेज गर्दाखेरि हाम्रो क्याश के हुन्छ? बाहिर जान्छ,
त्यो भएर के गर्नुपर्छ हामीले माइनस गर्नुपर्छ है। त्यस्तै गरी यदि एसेट्सको भ्यालु घट्यो भने के भयो भने डिक्रिज भयो भने है एसेट्सको भ्यालु डिक्रिज हुनु भनेको हामीले एसेट्स सेल गर्नु हो हैन। हाम्रो कम्पनीमा भएका एसेट्सहरु सेल गर्नु हो। सेल गरेपछि हामीलाई के हुन्छ क्याश रिसिभ हुन्छ। त्यसलाई प्लस गरिदिनुस्। प्लसलाई हामीले ब्र्याकेटमा लेख्दैनौं, यसलाई के गरिदिनुस् प्लस गरिदिनुस्। त्यो कारणले गर्दाखेरि अब तपाईले दिएको क्वेशनको एसेट साइडका आइटमहरु पोस्टिङ गर्दै हुनुहुन्छ भने है एसेट साइडका आइटमहरु पोस्टिङ गर्दै हुनुहुन्छ भने यदि इन्क्रिज छ भने है लास्ट इयरको भन्दा करेन्ट इयरको भ्यालु इन्क्रिज छ भने के गर्दिनुस् माइनस गर्दिनुस्। किनभने यसले क्याशलाई घटाइदियो। मैले किन भन्ने कुरा भनिसके एसेट्स बढ्नु भनेको क्याश घट्नु हो। एसेट्स पर्चेज गर्दाखेरि हामीले क्याश दिनुपर्छ, क्याश घट्यो है। यहाँ हामीले चढाउन हामीले एसेट्ससँग रिलेटेड भएर ट्रान्ज्याक्सन राख्ने हो, क्याशसँग रिलेटेड भएर ट्रान्ज्याक्सन राख्ने हो। क्याश बढ्यो अथवा क्याश घट्यो, जसले क्याशलाई बढाउँछ जोड्दिनुस्, जसले क्याशलाई घटाउँछ माइनस गरिदिनुस्। एसेट्स बढ्नु भनेको क्याश घट्नु हो, माइनस गरिदिनुस्। अब यदि अकाउन्ट रिसिभेबल अथवा यसमा बिल्स रिसिभेबल भन्न पनि सक्छ है, नोट्स रिसिभेबल भन्न पनि सक्छ। इन्क्रिज छ भने माइनस गरिदिनुस्, डिक्रिज छ भने प्लस गरिदिनुस्। यसमा अर्को चढ्ने भनेको ब्याड डेब्ट चढ्छ। ब्याड डेब्टलाई हामीले एज अ ल्याबिलिटी सर ट्रिट गर्दिनु है। हाम्रो सेल्ससँग चढ्छ ब्याड डेब्ट। ब्याड डेब्ट भनेको ल्याबिलिटी चाहिँ होइन, ल्याबिलिटी भन्न मिल्दैन, तर यसले के गर्छ डेब्टर्सलाई घटाइदिन्छ है। यसले डेब्टर्सलाई घटाइदिन्छ। त्यो कारणले गर्दाखेरि हामीले अब यहाँ पोस्टिङ गर्दाखेरि ल्याबिलिटी सर हामीले पोस्टिङ गर्दिने। अब यहाँ एसेट साइडको त यस्तो भयो। अब ल्याबिलिटी साइडमा के हुन्छ त ल्याबिलिटीज बढ्नु भनेको ल्याबिलिटीज के हुनु भनेको इन्क्रिज हुनु भनेको हामीसँग क्याश पनि के हुनु हो त इन्क्रिज हुनु भनेको क्याश पनि के हुनु इन्क्रिज हुनु। हामीले प्लस गरिदिनु पर्यो है। ल्याबिलिटी बढ्नु भनेको हामीसँग क्याश बढ्नु हो है, बढ्नु हो प्लस गरिदिने। यदि यो डिक्रिज भयो भने ल्याबिलिटी डिक्रिज हुनु भनेको हामीले तिर्नु पर्ने बाँकी थियो। ल्याबिलिटी भनेको त तिर्न बाँकी हो, ल्याबिलिटी भनेको तिर्न बाँकी थियो पहिला, अहिले त्यो के भयो घट्यो। तिर्न बाँकी सपोज भन्नुस् 50,000 ल्याबिलिटीज थियो, तिर्न बाँकी थियो, अहिले कति छ 30,000 छ है। इयर 1 मा थियो 50,000, इयर 2 मा छ 30,000 है। भने पहिलाको इयर 1 को भन्दा इयर 2 को भ्यालु डिक्रिज भयो हैन। अकाउन्ट पेएबल को है ल्याबिलिटीज को भ्यालु इयर 1 को भन्दा इयर 2 को के भयो घट्यो भनेको मतलब हामीले 20,000 के गर्यौं पेड गर्यौं र त घट्यो नि। 20,000 हामीले के गर्यौं पेड गर्यौं, त्यो कारणले गर्दा घट्यो। पेड गरेपछि क्याश के भयो त घटेन, घट्यो। क्याश घट्यो, डिक्रिज हुनु भनेको के रहेछ क्याश घट्नु रहेछ। त्यो कारणले गर्दाखेरि यसलाई माइनस गरिदिनुस् है। यसरी सजिलैले बुझ्दाखेरि एसेट्स इन्क्रिज भए माइनस, डिक्रिज भए प्लस, ल्याबिलिटीज इन्क्रिज भए प्लस, डिक्रिज भए माइनस। ब्याड डेब्टलाई हामीले एज अ ल्याबिलिटी ट्रिट गर्दिने है। एज अ ल्याबिलिटी इन्क्रिज भयो भने प्लस गरिदिनुस्, डिक्रिज भयो भने ब्याड डेब्ट माइनस गरिदिनुस् है। त्यसपछि यो सबैलाई एकमुष्ट रूपमा अब मैले मेटाइदिएँ है। अब हामीले यति गरिसकेपछि अब के बुझ्नु पर्यो भन्दाखेरि यदि करेन्ट एसेट्स अथवा ब्यालेन्स सिटको एसेट्समा दिएका आइटमहरु है, ब्यालेन्स सिटको एसेट साइडमा कुन आइटम दिन्छ फिक्स्ड एसेट्स र करेन्ट एसेट्स दिन्छ। त्यो मध्ये हाम्रो यहाँ चढ्ने भनेको अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल अथवा नोट रिसिभेबल हो। यो यसको भ्यालु इन्क्रिज छ भने माइनस गरिदिनुस्, डिक्रिज छ भने प्लस गरिदिनुस्। ब्याड डेब्टलाई इन्क्रिज छ भने प्लस गरिदिनुस्, डिक्रिज छ भने माइनस गरिदिनुस्। यो सबैले क्याल्कुलेसन गरेर टोटल कति हुन्छ यसरी पोस्टिङ गरिदिनुस् टोटलको कलममा है। त्यस्तै गरेर आई मा हेर्नुस् क्याश पेड टु सप्लायर्स, क्याश पेड टु सप्लायर्स। यसमा हाम्रो कस्ट अफ गुड्स सोल्ड पर्छ सुरुमा है। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेको ओपनिङ स्टक प्लस परचेज माइनस क्लोजिङ स्टक है। ओपनिङ स्टक प्लस परचेज माइनस क्लोजिङ स्टक। यदि
क्वेसनमा कस्ट अफ गुड्स सोल्डको भ्यालु दिएको छ भने सिधै त्यही भ्यालु पोस्टिङ गरिदिनुहोस्। यदि कस्ट अफ गुड्स सोल्डको भ्यालु नदिएर ओपनिङ स्टक, पर्चेज र क्लोजिङ स्टकको भ्यालु दिएको छ भने यसरी हामीले ओपनिङ स्टकमा पर्चेजलाई जोडेर क्लोजिङ स्टकलाई घटाइदिएर जुन भ्यालु आउँछ त्यो नै हाम्रो कस्ट अफ गुड्स सोल्डको भ्यालु हो। कस्ट अफ गुड्स सोल्डको भ्यालु अलवेज इन माइनस हुन्छ है। त्यस्तै गरेर यहाँ लेख्नुहोस् बिल्स अथवा एकाउन्ट पेएबल, बिल्स अथवा एकाउन्ट पेएबलको भ्यालु। अब बिल्स अथवा एकाउन्ट पेएबल भनेको के हो त? ल्याबिलिटी हो हैन। ल्याबिलिटीको के हुन्छ भन्दै मैले ल्याबिलिटी इन्क्रिज भए प्लस गरिदिनुस्, इन्क्रिज भए प्लस गरिदिनुस्, डिक्रिज भए माइनस गरिदिनुस्, डिक्रिज भए माइनस गरिदिनुस् है। एसेट्सको नेगेटिभ रिलेसनशिप हुन्छ, ल्याबिलिटिजको पोजिटिभ रिलेसनशिप हुन्छ। इन्क्रिज भए जोड्ने, डिक्रिज भए घटाइदिने। त्यस्तै गरेर यसमा अर्को इन्भेन्ट्री झर्छ। इन्भेन्ट्री हाम्रो के हो त? एसेट्स हो हैन। इन्भेन्ट्री हाम्रो एसेट्स हो। एसेट्स यदि इन्क्रिज छ भने के हुने भयो? तपाईहरुले त भन्न सक्नुहुन्छ अब त इन्क्रिज भयो भने माइनस भइहाल्यो, डिक्रिज भयो भने प्लस गरिदिनुस्। यति क्याल्कुलेसन गरेर यो कस्ट अफ गुड्स सोल्ड भयो, त्यसमा एकाउन्ट पेएबलको भ्यालु र इन्क्रिजको भ्यालुलाई एडजस्ट गरेर जति आउँछ त्यो यता टोटलको कलममा लेखिदिनुस् है। त्यस्तै गरेर मैले माथिको मेटाइदिएँ स्टेप 1 कै है। स्टेप 1 कै हेर्नुस् आई मा क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्टिभिटिज है। क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्टिभिटिज यसमा हामीले पोस्टिङ गर्ने भनेको सबभन्दा पहिला अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस को भ्यालु हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ अथवा एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ है। अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन एन्ड इन्ट्रेस्टलाई घटाइदिनुस् है। यदि डिप्रिसिएसन र इन्ट्रेस्टको भ्यालु इन्क्लुड छ भने यसलाई घटाइदिनुस्, यदि इन्क्लुड छैन भने जस्ताको तस्तै सार्दिनुस्। किनभने डिप्रिसिएसन भनेको हाम्रो नन क्याश एक्सपेन्सेस हो, क्याश फ्लोमा चढ्दै चढ्दैन र इन्ट्रेस्टलाई हामीले छुट्टै ट्रिट गर्छौं। यहाँ हामीले अपरेटिङ एक्सपेन्सेस भित्र इन्ट्रेस्ट पर्दैन है। त्यो कारणले गर्दाखेरि यदि अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन र इन्ट्रेस्ट इन्क्लुड भनेको छ भने घटाइदिनुस्, भनेको छैन अपरेटिङ एक्सपेन्सेस मात्रै भनेर दिएको छ भने पोस्टिङ गरिदिनुस् जति आउँछ त्यति है। त्यस्तै गरेर वेजेस पेड, वेजेस एन्ड स्यालेरी पेड है। यो हाम्रो खर्च हो, खर्चहरु माइनसमा हुन्छ। वेजेस एन्ड स्यालेरी पेड गर्दा पनि के भयो? खर्च भयो, यो पनि हाम्रो माइनसमा हुन्छ है। त्यस्तै गरेर अरु कुनै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु सेलिङ एक्सपेन्सेसहरु छ भने राखिदिनुस्, छैन भने ठिकै छ। सबै के हुन्छ त माइनसमै हुन्छ। हाम्रो खर्च जति सबै माइनस। खर्च हुनु भनेको क्याश आउट हुनु हो, क्याश आउट हुने बित्तिकै माइनस भयो। क्याश इन भए प्लस, क्याश आउट भए माइनस है। यति गरेर टोटलमा यहाँ पोस्टिङ गर्नुस् है। त्यसपछि आएर मैले यो पनि मेटाइदिएँ। त्यसपछि आएर आइबीमा इन्ट्रेस्ट पेड ल्याउनुस्। यो अपरेटिङ एक्सपेन्सेसमा मैले इन्ट्रेस्ट इन्क्लुड नगर्नुस् भनेको किन भन्दाखेरि इन्ट्रेस्टको हेड छुट्टै छ है। इन्ट्रेस्ट पेड यहाँ हामीले यसरी पोस्टिङ गरिदिन्छौँ सिधै। यसमा इन्ट्रेस्ट पेड भनेर दिएकै हुन्छ, सिधै पोस्टिङ गरिदिने है। त्यस्तै गरेर ट्याक्स पेड छ भने चढाइदिनुस्, ट्याक्स पेड छ भने पोस्टिङ गरिदिनुस्। यो हाम्रो सबै भ्यालुहरु माइनसमा आएको हुन्छ है। त्यस्तै गरेर क्याश फ्लो फ्रम अदर एक्टिभिटिज
यसमा चढ्ने भनेको सर्ट टर्म लोन मार्केटेबल सेक्युरिटी र बैंक ओभरड्राफ्ट यिनी तीनटा कुराहरु चढ्छ। यसमा यो सर्ट टर्म लोन र बैंक ओभरड्राफ्ट भनेको के हो त लायबिलिटीज हो है। लायबिलिटीजहरुको के हुन्छ पोजिटिभ रिलेसन हुन्छ। इन्क्रिज भयो भने के गर्दिनुस् जोड्दिनुस्, डिक्रिज भयो भने घटाइदिनुस्। प्लस माइनस लेख्दै मैले के गर्नुपर्छ आफैले जान्नुस् है। त्यसपछि बैंक ओभरड्राफ्ट पनि के हो लायबिलिटी हो। यो पनि इन्क्रिज भए प्लस गर्दिनुस्, डिक्रिज भए माइनस गर्दिनुस्। प्लस माइनस के हुन्छ अब त्यहाँ हेर्ने भ्यालु डिक्रिज छ भने के गर्नु पर्यो माइनस गर्नु पर्यो, इन्क्रिज छ भने प्लस गरिदिनु पर्यो है। त्यस्तै मार्केटेबल सेक्युरिटी भनेको हाम्रो एसेट्स हो। एसेट साइडमा दिएको हुन्छ। एसेट्स हाम्रो के हुन्छ अपोजिट रिलेसन हुन्छ। यदि इन्क्रिज भयो भने माइनस गरिदिनुस्, डिक्रिज भयो भने प्लस गरिदिनुस्, माइनस प्लस लेखेँ मैले ल यसरी लेख्नुस् है। अब हाम्रो टोटल गरेर यता लेख्नुस् है। अब यो भ्यालु प्लसमा आउन पनि सक्छ, माइनसमा आउन पनि सक्छ। प्लसमा आए प्लसमा राख्नुस्, माइनसमा आए ब्र्याकेटमा राख्नुस्। VII मा छ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ है। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ छ भने चढाइदिनुस् है। यसमा कुनै प्रफिट अन सेल अफ एसेट्स फेरि चढ्दैन है, प्रफिटहरु चढ्दैन। यदि इन्ट्रेस्ट अथवा डिभिडेन्ड हाम्रो इन्भेस्टमेन्टबाट भएका इन्कमहरु, इन्भेस्टमेन्ट भनेको एउटा क्याश इन्भेस्टमेन्ट भयो, अर्को शेयरमा इन्भेस्टमेन्ट गर्यो भने डिभिडेन्ड रिसिभ हुन्छ, क्याश इन्भेस्टमेन्ट भयो भने इन्ट्रेस्ट रिसिभ हुन्छ। त्यस्ता इन्भेस्टमेन्टबाट जेनेरेट भएका इन्कमहरु यिनीहरु है। यसलाई हामीले इन्भेस्टिङ एक्टिभिटिजमा राख्न पनि सकिन्छ। तर इन्ट्रेस्ट र डिभिडेन्ड भनेको पर इयर हामीले रिसिभ हुने भएको कारणले गर्दाखेरि हामीले अपरेटिङ भित्रै राखिन्छ है। इयर वाइज हामीले रिसिभ हुन्छ, प्रत्येक वर्षमा हामीलाई इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ हुने भएर हामीले यसलाई अपरेटिङ एक्टिभिटिज अन्तर्गत इन्कमको हेडमा राख्छौं है। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ छ भने यहाँ चढाइदिनुस्। यसमा तपाईको के चढ्दैन, यदि प्रफिट अन सेल अफ एसेट्स भन्यो भने त्यो चढ्दैन है। त्यो चाहिँ हामीले इन्भेस्टिङ एक्टिभिटिजमै ट्रिट गर्छौं, त्यसलाई यहाँनिर हाम्रो चढ्दैन। अब यति क्याल्कुलेसन गरिसकेपछि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज मा आईलाई आई भी यतिलाई एड गरिदिनुस्। हामीले यहाँ लेख्दाखेरि प्लस लेख्छौं सबैमा, तर तपाईले के गर्नुस् यदि यसको भ्यालु माइनसमा छ भने माइनस गरिदिनुस्, प्लसमा छ भने प्लसै गरेर क्याल्कुलेसन गरिदिनुस्। जति भ्यालु आउँछ त्यो नै हाम्रो के हुन्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी हुन्छ। यो आइसकेपछि यसलाई एउटा लाइनले यसरी बन्द गरिदिनुस् है। एउटा लाइनले के गरिदिनुस् त बन्द गरिदिनुस् है। यतापटि है यसो गर्नुस् र लास्टमा एउटा लाइनले यसरी बन्द गरिदिनुस्। बन्द भइसकेपछि अब हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। स्टेप 2 मा अब हामी जाँदै छौं। स्टेप 2 मा हाम्रो अब के हुन्छ त मैले मेटाइदिए cash flow from investing activities. Cash flow from investing activities मा अब कस्ता ट्रान्ज्याक्सनहरु चढ्छन् त। Cash flow from investing activities मा फिक्स्ड एसेट्स सँग रिलेटेड ट्रान्ज्याक्सनहरु मात्रै चढ्छन् है। कुन चाहिँ फिक्स्ड एसेट्स सँग रिलेटेड ट्रान्ज्याक्सनहरु मात्रै। फिक्स्ड एसेट्स है। फिक्स्ड एसेट्स मा तपाईहरुलाई थाहा छ होला पक्कै पनि। फिक्स्ड एसेट्स मा मेसिनरी भयो, प्लान्ट एन्ड मेसिनरी अथवा ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर, इक्विपमेन्ट जे पनि भन्न सक्छ। फिक्स्ड एसेट्स त तपाईहरुले क्लास 11 देखि पढ्दै आउनु भएको कुन कुराहरु फिक्स्ड एसेट्स हुन् भनेर। फिक्स्ड एसेट्स यदि परचेज छ भने
पर्चेज छ भने अब पर्चेज र सेल्स कसरी फाइन्ड आउट गर्ने त? पर्चेज र सेल्स अघिको जस्तै सिमिलरली इयर 1 र इयर 2 को भ्यालु दिएको हुन्छ हो। इयर 1 मा भन्दा इयर 1 मा सपोज 1 लाग्छ, इयर 2 मा 2 लाग्छ है। यसरी इन्क्रिज भयो भने है, इयर 1 मा भन्दा इयर 2 को भ्यालु इन्क्रिज भयो भने पर्चेज गर्यो है। बढेपछि एसेट्स को भ्यालु बढ्नु भनेको त पर्चेज गरेर बढेको हो हैन। यदि यसरी भ्यालु इन्क्रिज भयो भने पर्चेज गरेको हुन्छ। पर्चेज गर्दाखेरि क्याश के हुन्छ? हामीले एसेट्ससँग हेर्ने हैन, हामीले त के हेर्ने? क्याश हेर्ने हो। क्याश हाम्रो के भयो त? घट्यो नि त। क्याश घटेपछि यसलाई माइनसमा राखिदिने है। त्यस्तै गरी यदि इयर 2 मा भ्यालु घट्यो, कति भयो? 80,000 भयो है। इयर 2 मा भ्यालु घट्यो, लास्ट इयर कति थियो? 1 लाख को थियो, करेन्ट इयरमा कति छ? 80,000 को मात्रै छ भने अब यो भ्यालु घट्नु भनेको कसरी घट्यो त? सेल्स गरेर घट्यो। एसेट सेल गरेपछि हामीलाई के रिसिभ भयो? क्याश रिसिभ भयो है। फिक्स्ड एसेट्स सेल्स छ भने सेल्स भयो भने प्लसमा भ्यालु राख्दिनुस् है, प्लसमा भ्यालु राख्दिनुस्। यसमा चढ्ने भनेको 80 नै हो। त्यसपछि आएर इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको भ्यालु हेर्नुस्। इन्भेस्टमेन्ट पनि सिमिलरली बढ्यो भने पर्चेज गरेको हुन्छ, घट्यो भने सेल्स गरेको हुन्छ। यदि पर्चेज छ भने के गर्नु पर्यो? क्याश गयो माइनस गर्नु पर्यो। इन्भेस्टमेन्ट सेल्स छ भने हाम्रो क्याश आयो प्लस गर्नु पर्यो। यति नै यहाँ चढ्ने भनेको। टोटल गरेर यता टोटलको कोलममा चढाइदिनुस्, टोटलको कोलममा चढाइदिनुस् है। यसको लागि हामीले कस्तो अवस्थामा फिक्स्ड एसेट्स को एकाउन्ट खोल्न पर्ने हुन सक्छ, कस्तो अवस्थामा एकाउन्ट खोल्नु पर्छ म अहिले भनिदिन्छु है। यो चढाइसकेपछि हामीले फिक्स्ड फिक्स्ड एसेट्स पर्चेज भयो भने माइनस गरिदिनुस्, सेल्स भयो भने प्लस गरिदिनुस्। इन्भेस्टमेन्ट पर्चेज भयो भने माइनस गरिदिनुस्, सेल्स भयो भने प्लस गरिदिनुस्। सेल्स गर्नु भनेको क्याश आउनु, पर्चेज गर्नु भनेको क्याश जानु हो, त्यसैले हामीले माइनस र प्लस गर्यौं है। त्यसैले टोटल यहाँ निकालिसकेपछि क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, इन्भेस्टिङ एक्टिभिटीज लेख्नुस् र यो टोटल हाम्रो कति आयो यो नै हाम्रो इन्भेस्टिङ एक्टिभिटीज हुन्छ। यसलाई पनि एउटा लाइनले यसरी क्लोज गरिदिनुस्। अब स्टेप 3 लेख्नुस्, स्टेप 3 लेख्नुस्। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। अब यो फाइनान्सिङ एक्टिभिटीजमा कस्तो ट्रान्ज्याक्सनहरु चढ्छ त भन्दाखेरि शेयर एन्ड डिबेन्चर रिलेटेड ट्रान्ज्याक्सनहरु। केसँग? शेयर र डिबेन्चरसँग रिलेटेड ट्रान्ज्याक्सनहरु हाम्रो फाइनान्सिङ एक्टिभिटीजमा चढ्छ। अब कम्पनीले शेयर इस्यु गर्यो भने कुनै पनि कम्पनीले शेयर इस्यु गर्नु भनेको के हो त? क्याश रिसिभ गर्नु हो हैन। त्यस्तै गरेर शेयर र रिडिम्सन भन्ने हुँदैन है। शेयरको भ्यालु कि बढेकै हुन्छ कि कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट भयो भने इस्यु पनि गरेन, केही पनि गरेन। यदि इन्क्रिज छ, लास्ट इयरको भन्दा करेन्ट इयरको भ्यालु इन्क्रिज छ भने के गर्यो त? इस्यु गर्यो भनेर हामीले बुझ्नु पर्यो है। यदि इस्यु गर्यो भने शेयर क्यापिटल, इस्यु अफ शेयर क्यापिटल लेखौँ है। यसलाई इस्यु अफ शेयर क्यापिटल अथवा शेयर क्यापिटल इस्युड भनेर लेख्दा पनि हुन्छ। इस्यु अफ शेयर क्यापिटल यदि लास्ट इयरको भन्दा करेन्ट इयरको भ्यालु इन्क्रिज छ भने इस्यु गरेको हुन्छ, त्यसलाई हामीले प्लसमा भ्यालु राख्दिने है। त्यसपछि शेयर क्यापिटल रिडिम्सन भन्ने हुँदैन, डिबेन्चरको भ्यालु राख्दिनुस्। डिबेन्चर अब घटेको हुन पनि सक्छ, बढेको हुन पनि सक्छ। यदि इन्क्रिज छ भने है, यदि इन्क्रिज छ भने के हुन्छ? इस्युड हुन्छ है। यदि इन्क्रिज छ भने इस्युड हुन्छ। इस्यु अफ डिबेन्चर भनेर लेख्नु अथवा डिबेन्चर इस्युड भनेर लेख्नु। डिबेन्चर इस्यु गर्यो भने क्याश आयो। अब यदि डिबेन्चरको भ्यालु के छ? डिक्रिज छ है। लास्ट इयरको भन्दा करेन्ट इयरको भ्यालु डिक्रिज छ भने के गर्यो? यसलाई रिडिम्सन गर्यो, रिडिम्सन गर्यो है। रिडिम्सन गर्यो भनेर बुझ्नुपर्छ। रिडिम्सन अफ डिबेन्चर अथवा डिबेन्चर रिडिम्सन जे लेख्दा पनि हुन्छ। डिबेन्चर रिडिम्सन गर्यो कति बराबरको? अब त्यहाँ हाम्रो जति बराबर घट्यो त्यति नै रिडिम्सन गर्यो भनेर बुझ्नु पर्यो।
यदि रिडिम्सन गर्नु भनेको डिभेन्चर के गर्ने हो, रिटर्न गर्ने हो, डिभेन्चरको भ्यालु रिटर्न गर्ने हो, डिभेन्चरको पैसा तिर्नु भनेको हामीसँग क्यास घट्नु हो, माइनस गरिदिने है। त्यस्तै गरेर सेयर प्रिमियम, सेयर प्रिमियम भनेको यो सेयर इस्यु गर्दाखेरि हामीले कति तरिकाले गर्छौँ, डिस्काउन्टमा, पारमा र प्रिमियममा गर्छौँ। यदि डिस्काउन्टमा इस्यु गर्यो भने कम्पनीलाई कम पैसा आउँछ, माइनस गरिदिने डिस्काउन्ट भयो भने के भयो भने डिस्काउन्ट अन इस्यु अफ सेयर, डिस्काउन्ट अन इस्यु अफ सेयर भयो भने यो माइनसमा राखिदिनुहोस् है। यदि प्रिमियममा इस्यु गर्यो भने प्रिमियम भनेको कति हो, 100 को सेयरलाई कतिमा बेच्यो, 110 मा बेच्यो सपोज भन्नुहोस् है, अथवा 100 भन्दा जति बढी जतिमा पनि बेच्न सक्छ। यो 10 रुपैयाँ छ जुन यो नै के हो त प्रिमियमको भ्यालु हो, त्यो सेयर प्रिमियम कम्पनीको लागि इन्कम हुन्छ, प्लस गरिदिनुहोस् है। त्यस्तै गरेर डिस्काउन्ट भनेको 100 को सेयरलाई यदि कतिमा, 100 को सेयरलाई यदि 90 रुपैयाँमा सेल गर्यो भने त्यो हाम्रो डिस्काउन्टमा हुन्छ। डिस्काउन्ट गर्दाखेरि हामीलाई 10 रुपैयाँ के भयो त कम्पनीलाई लस भयो, त्यो भएर हामीले माइनसमा राखिदिन्छौँ है। त्यस्तै गरी प्रिमियम अन रिडिम्सन, प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर है, प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर। अब डिभेन्चर रिडिम्सन गर्दा अथवा डिभेन्चर रिटर्न गर्दाखेरि यदि कम्पनीले प्रिमियममा गर्यो भने डिभेन्चरको भ्यालु कति हुन्छ, 1000 हुन्छ। 1000 को डिभेन्चरलाई हामीले रिडिम्सन गर्दा रिटर्न गर्दाखेरि यदि 1100 अथवा 1000 भन्दा बढी जति बढी पेमेन्ट गरेको हुन्छ यो 100 यसमा है, जति बढी पेमेन्ट गरेको हुन्छ त्यो नै हाम्रो प्रिमियम हो। यदि प्रिमियममा रिडिम्सन गर्यो भने कम्पनीलाई के हुन्छ, कम्पनीको पैसा आउट हुन्छ, त्यही भएर यसलाई माइनसमा राखिदिनु। त्यसै गरी डिभिडेन्ड पेड, हामीले डिभिडेन्ड पेड भन्ने बित्तिकै त क्यास गइहाल्यो, त्यसपछि यसलाई टोटल गरिदिनुहोस्, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज गरेर टोटलको कलममा चढाइदिनुहोस् है। यसरी चढाइदिसकेपछि यसरी चढाइसकेपछि अब के गर्नुहोस्, यसलाई हामीले मन मेटाइदिएँ। अब हामी लास्टतिर पुग्दैछौँ है। अब स्टेप 3 निकालिसकेपछि त्यसपछि हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज निकालिसकेपछि नेट चेन्ज इन क्यास और क्यास इक्विभ्यालेन्ट, नेट चेन्ज इन क्यास और क्यास इक्विभ्यालेन्ट गरेर यसमा के गर्ने भन्दाखेरि स्टेप 1 प्लस स्टेप 2 प्लस स्टेप 3, यो स्टेप 1, 2 र 3 को टोटल भ्यालु है मैले अगाडि नै गरिसकेँ। स्टेप 1 को टोटल भ्यालु, स्टेप 2 को टोटल भ्यालु र स्टेप 3 को टोटल भ्यालुलाई हामीले यहाँ जोडिदिने। प्लसमा छ भने प्लस गरिदिनुहोस्, माइनसमा छ भने माइनस गरिदिनुहोस्, जति आउँछ भ्यालु त्यो नै यहाँ क्यास और क्यास इक्विभ्यालेन्ट हुन्छ। अब यसमा हेर्नुहोस् है, अब यसमा ओपनिङ ब्यालेन्स अफ क्यास है, क्यास हामीलाई ब्यालेन्स सिटमा दिएको हुन्छ, क्वेसनको ब्यालेन्स सिटमा हामीलाई क्यासको भ्यालु दिएको हुन्छ, इयर 1 र इयर 2 को भ्यालु नै दिएको हुन्छ। ओपनिङ ब्यालेन्स भनेको लास्ट इयरको ब्यालेन्स है, ओपनिङ ब्यालेन्स भनेको लास्ट इयरको ब्यालेन्स कति छ, यो लास्ट इयरको भ्यालु है, लास्ट इयरको भ्यालु राखिदिनुहोस्। ओपनिङ ब्यालेन्स भन्छौँ हामी त्यसलाई, यो राखिदिनुहोस्। त्यसपछि हामीलाई के आउँछ, क्लोजिङ ब्यालेन्स अफ क्यास आउँछ। क्लोजिङ ब्यालेन्स भनेको करेन्ट इयरको भ्यालु है, करेन्ट इयरको क्यासको भ्यालु क्वेसनमा जति दिएको छ त्यो नै हाम्रो एन्सर आउँछ। त्यसकारणले गर्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा हाम्रो एन्सर मिल्यो अथवा मिलेन भनेर चेक आफैले गर्न सकिन्छ, किनकि क्वेसनमा नै लास्टको एन्सर दिएको हुन्छ। करेन्ट क्लोजिङ भ्यालु अफ क्यास हामीलाई क्वेसनमा गिभन हुन्छ है। अब हामीले यति गरिसकेपछि क्यास फ्लो स्टेटमेन्ट हाम्रो कम्प्लिट भयो। हाम्रो क्लास 12 को लागि 8 मार्क्स र बीबीएस फर्स्ट इयर को लागि 10 अथवा 15 मार्क्स हाम्रो कम्प्लिट भयो है। अब यसमा अझै अलिकति कुरा के भन्न बाँकी छ भन्दाखेरि
हाम्रो जुन इन्भेस्टिङ एक्टिभिटिजमा थियो है, मैले मेटाइदिएँ अहिले, जुन थियो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा है फिक्स्ड एसेट्स पर्चेज, फिक्स्ड एसेट्स पर्चेज। यो फिक्स्ड एसेट्स पर्चेजको भ्यालु निकाल्न त्यति सजिलै हामीले यसरी लास्ट इयर र करेन्ट इयरको भ्यालु हेर्दैमा इन्क्रिज भयो भनेर 2 लाख भयो, 2 लाख भयो भन्दैमा अब हाम्रो 1 लाखकै पर्चेज भयो भन्न सकिन्न है। त्यसमा हाम्रो अब हामीलाई क्वेसन दिँदाखेरि ब्यालेन्स सिट दिन्छ एउटा, अर्को के दिन्छ इन्कम स्टेटमेन्ट दिन्छ है। इन्कम स्टेटमेन्ट दिएको हुन्छ। अब यो दुईटाबाट हेरेर ब्यालेन्स सिटमा हामीलाई लास्ट इयरको र करेन्ट इयरको भ्यालु दिएको हुन्छ भने इन्कम स्टेटमेन्टमा अब यसमा डिप्रिसिएसनको भ्यालु दिएको हुन सक्छ है, डिप्रिसिएसनको भ्यालु दिएको हुन सक्छ है। यदि डिप्रिसिएसन मात्रै दियो भने त सजिलै हुन्छ। यदि डिप्रिसिएसन मात्रै दियो भने के गर्नुस्, फिक्स्ड एसेट्स पर्चेज इज इक्वल टु करेन्ट इयरको भ्यालु है, क्लोजिङ भ्यालु भन्छौँ हामीले त्यसलाई, क्लोजिङ भ्यालु। भ्यालु भनेको कुन करेन्ट इयरको भ्यालु है, करेन्ट इयरको भ्यालु। त्यसपछि यसमा करेन्ट इयरको भ्यालुमा डिप्रिसिएसनलाई जोडिनुस् र ओपनिङ भ्यालु, ओपनिङ भ्यालु भनेको लास्ट इयरको भ्यालु है। करेन्ट इयरको भ्यालुमा डिप्रिसिएसनलाई जोडेर ओपनिङ भ्यालु अथवा लास्ट इयरको भ्यालुलाई घटाउनु भयो भने पर्चेजको भ्यालु निस्किन्छ। यदि क्वेसनमा के मात्रै दियो भने डिप्रिसिएसन मात्रै दियो भने यसरी सजिलैसँग निकाल्न सकिन्छ है। यदि क्वेसनमा डिप्रिसिएसन प्लस सेल्स गरेको पनि दियो है, सेल्स गरेको यो दुईटा केस दियो भने अलिकति एसेट्स बेच्यो है र हामीलाई डिप्रिसिएसनको भ्यालु पनि दियो, यो दुईटा पोइन्टहरु दियो भने हामीले अब फिक्स्ड एसेट्सको एकाउन्ट खोल्नुपर्ने हुन्छ है। फिक्स्ड एसेट्सको एकाउन्ट खोल्नुपर्ने हुन्छ। जुन फिक्स्ड एसेट्स रिलेटेड तपाईलाई सेल्स र डिप्रिसिएसनको इन्फर्मेसन दिएको छ त्यही एसेट्सको खोल्नु होला है। फिक्स्ड एसेट्सको एकाउन्ट खोल्नुस्। फिक्स्ड एसेट्सको एकाउन्ट खोल्दाखेरि हामीले लेजर नै बनाउने हो। यसरी डेबिट लेख्नुस्, क्रेडिट लेख्नुस्, पार्टिकुलर्स भइहाल्यो, अमाउन्ट पार्टिकुलर्स, अमाउन्ट है। अब सुरुमा टु ब्यालेन्स बिडी, ब्यालेन्स बिडी कुन भ्यालु लास्ट इयरको भ्यालु है। लास्ट इयरको भ्यालु राख्दिनुस्, यसमा कति आउँछ लास्ट इयरको भ्यालु राख्दिनुस्। त्यसपछि यति गरिसकेपछि डेबिट साइड यतिकै राख्दिनुस्। यता क्रेडिट साइडको लास्टमा बाइ ब्यालेन्स सिडी लेख्नुस्। सिडी करेन्ट इयरको भ्यालु, करेन्ट इयरको भ्यालु कति छ बाइ ब्यालेन्स सिडी हामीलाई दिएको हुन्छ, यो भ्यालु राख्दिनुस्। त्यसपछि बाइ डिप्रिसिएसन राख्दिनुस्। डिप्रिसिएसन दिएको छ नि हैन, डिप्रिसिएसन भ्यालु दिएको हुन्छ, यो भ्यालु राख्दिनुस्। त्यसपछि सेल्स गर्दाखेरि के हुन्छ, हामीलाई पैसा रिसिभ हुन्छ है। सेल्स गर्दाखेरि हामीलाई पैसा रिसिभ हुन्छ। यो सेल्सको भ्यालु क्वेसनमा गिभन हुन्छ। जतिमा सेल्स गर्यो त्यो सबै है। प्रफिटमा गरे पनि लसमा गरे पनि, लसमा गरे भने घटाएर, प्रफिटमा गरे भने जोडेर। जति कस्ट भ्यालु त्यो नराख्नुस्, सेल्स भ्यालु बाइ बैंक भनेर सेल्स भ्यालु है। जतिमा सेल्स गर्यो त्यो भ्यालु है, जतिमा सेल्स गर्यो त्यो सेल्स भ्यालुलाई राख्दिनुस्। यही सेल्स गरेको भ्यालुलाई यहाँ राख्दिनुस्। अब यो सेल्स भ्यालु कतिमा सेल्स गर्यो है, जस्तो सपोज भन्नुस् 10,000 को एसेट्स थियो, कतिमा बेच्दियो 15,000 मा बेच्यो भने के भयो त प्रफिट भयो नि हैन, प्रफिट भयो नि त। कति प्रफिट भयो 5,000 प्रफिट भयो। प्रफिट भयो भने के हुन्छ बाइ के 2 पिएल हुन्छ। पिएल एकाउन्ट लेख्नुस्।
प्रॉफिट भयो भने है प्रॉफिट भयो भने 2PL हुन्छ। यदि 10,000 को फिक्स्ड एसेट्सलाई कतिमा बेच्दियो सपोज भन्नुस् 8,000 मा बेच्दियो है 8,000 मा सेल्स गर्थ्यो भने 2,000 हामीलाई के भयो त लस भयो 2,000। यदि लस मा बेच्यो भने बाइ PL गर्दिनुस् लस भयो भने यता चढाइदिनुस् प्रॉफिट भयो भने यताउति चढाइदिनुस् डेबिट साइडमा चढाइदिनुस्। त्यति गरिसकेपछि यता क्रेडिट साइडको टोटल गर्नुस् कति आउँछ यो बराबर डेबिट साइडको टोटल आउनु पर्छ है। अब हाम्रो यो भ्यालुबाट यो टोटल भ्यालुबाट यो ओपनिङ भ्यालु र यदि प्रॉफिट छ भने प्रॉफिटको भ्यालु घटाएपछि यहाँ टु बैंक भनेर लेख्नुस्। यो नै हाम्रो पर्चेज भ्यालु हुन्छ यो नै हाम्रो के हुन्छ त पर्चेजको भ्यालु हुन्छ है। कतिको पर्चेज गर्यो बल्ल हामीले नेट पर्चेज भ्यालु अब हामीले यहाँ राख्न सकिन्छ फिक्स्ड एसेट्स पर्चेज भनेर राख्न सकिन्छ है। के हुँदो रहेछ एउटा यदि डिप्रिसिएसन मात्रै दियो भने क्लोजिङ भ्यालुमा डिप्रिसिएसन जोडेर ओपनिङ भ्यालु घटाइदिएपछि हाम्रो पर्चेज भ्यालु आयो है। यदि क्वेशनमा डिप्रिसिएसन र सेल्सको भ्यालु दिएको केसमा हामीले एकाउन्ट खोल्नै पर्छ। एकाउन्ट खोल्दाखेरि कसरी खोल्ने भनेर मैले तपाईहरुलाई डिस्क्राइब गर्दिसके है। त्यस्तै गरी अब अर्को हेरौं अर्को छ प्रोभिजन फर ट्याक्स है प्रोभिजन फर ट्याक्स। यदि क्वेशनमा हामीलाई ब्यालेन्स सिटमा पनि प्रोभिजन फर ट्याक्स दियो कहाँ ब्यालेन्स सिटमा पनि दियो र इन्कम स्टेटमेन्ट अथवा एडिशनल इन्फर्मेसन दुवै ठाउँमा है ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट अथवा एडिशनल इन्फर्मेसन दुवै ठाउँमा प्रोभिजन फर ट्याक्स भनेर दियो भने दुवै ठाउँमा के दियो प्रोभिजन फर ट्याक्स भनेर क्वेशनमा दियो भने अब हामीले ट्याक्स पेडको भ्यालु निकाल्नु पर्छ। ट्याक्स पेडको भ्यालु निकाल्नु पर्छ है। ट्याक्स पेड इज इक्वल टु प्रोभिजन फर ट्याक्स प्रोभिजन फर ट्याक्स कहाँको इन्कम स्टेटमेन्ट अथवा एडिशनल इन्फर्मेसन है। तपाईहरुले बुझ्नुहुन्छ इन्कम स्टेटमेन्ट अथवा एडिशनल इन्फर्मेसनको भ्यालुमा अब ब्यालेन्स सिटमा हेर्नु लास्ट इयर र करेन्ट इयरको भ्यालु दिन्छ इन्क्रिज छ कि डिक्रिज छ डिक्रिज भए जोड दिनुस् है र इन्क्रिज भए माइनस गर्दिनुस् ट्याक्स पेडको हामीलाई प्रोभिजन फर ट्याक्स दुवै ठाउँमा के भनेर दियो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट अथवा एडिशनल इन्फर्मेसनमा प्रोभिजन फर ट्याक्स भनेर दुवै ठाउँमा दियो भने हामीले ट्याक्स पेडको भ्यालु निकाल्नु पर्छ। हामीले क्याश फ्लो स्टेटमेन्टमा राख्दाखेरि प्रोभिजन फर ट्याक्स भनेर राख्दैनौं के भनेर राख्छौं ट्याक्स पेड इन्ट्रेस्ट पेड भनेर राख्छौं। ट्याक्स पेडको नेट भ्यालु निकाल्नु पर्छ। ट्याक्स पेड इज इक्वल टु प्रोभिजन फर ट्याक्स कहाँको इन्कम स्टेटमेन्टको है इन्कम स्टेटमेन्टको मा यदि डिक्रिज छ भने जोड दिनुस् इन्क्रिज छ भने घटाइदिनुस्। त्यसैगरी प्रोभिजन फर डिभिडेन्ड यसको पनि सेम हुन्छ हामीलाई ब्यालेन्स सिटमा पनि दियो र इन्कम स्टेटमेन्टमा पनि दियो दुवै ठाउँमा हामीलाई के दियो प्रोभिजन फर डिभिडेन्ड भनेर दियो। डिभिडेन्ड पेडको नेट भ्यालु दिएन के दियो त प्रोभिजन फर डिभिडेन्ड दियो है। प्रोभिजन फर डिभिडेन्ड दियो भने के गर्ने त डिभिडेन्ड पेड निकाल्नु पर्छ हामीले डिभिडेन्ड पेड निकाल्नु पर्छ। डिभिडेन्ड पेड इज इक्वल टु प्रोभिजन फर डिभिडेन्ड कहाँको इन्कम स्टेटमेन्टको यसमा पनि डिक्रिज भए जोड दिनुस् इन्क्रिज भए घटाइदिनुस् है। यसरी प्रोभिजन फर डिभिडेन्ड दुई ठाउँमा दियो भने हामीले नेट डिभिडेन्ड पेडको भ्यालु निकाल्नु पर्छ जसको लागि हामीले प्रोभिजन फर डिभिडेन्ड इन्कम स्टेटमेन्टमा यदि ब्यालेन्स सिटमा डिक्रिज भयो भने जोड दिनुस् इन्क्रिज भयो भने घटाइदिनुस् है।
त्यसै गरी अब हामीले अर्को भनेको यसमा अलिकति गाह्रो भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस दियो भने है आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु दियो भने है यस्तो केसमा सपोज भन्नुस् वेजेस आउटस्ट्यान्डिङ छ भने अब वेजेस पेड भनेर दिन्छ क्वेशनमा हेर्नु है वेजेस पेड कति छ सपोज भन्नुस् 20,000 छ है 20,000 छ वेजेस आउटस्ट्यान्डिङ वेजेस आउटस्ट्यान्डिङ 5,000 दियो है यसरी दियो भने यो क्वेशन हो है यदि यसरी हामीले वेजेस पेड को भ्यालु दियो र आउटस्ट्यान्डिङ वेजेस को भ्यालु दुईटा भ्यालु दियो भने हामीले अब यसलाई कसरी पोस्टिङ गर्ने त भन्दाखेरि यो कहाँ चढ्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज को थर्ड नम्बर क्याश पेड टु इम्प्लोइ मा चढ्छ है क्याश पेड टु इम्प्लोइ मा चढ्छ आई मा त्यहाँ हामीले कसरी चढाउनु भन्दाखेरि टोटल वेजेस पेड टोटल वेजेस पेड इज इक्वल टु कति हुने भयो टोटल वेजेस मा 20,000 प्लस 5,000 गरेर हाम्रो कति खर्च गर्ने 25,000 हामीले यसरी राखिदिने त्यसपछि आउटस्ट्यान्डिङ वेजेस कति छ आउटस्ट्यान्डिङ वेजेस कति छ 5,000 हैन अब यो आउटस्ट्यान्डिङ वेजेस भनेको के हो ल्याबिलिटी कि एसेट्स आउटस्ट्यान्डिङ भनेको हो ल्याबिलिटीज कि एसेट्स आउटस्ट्यान्डिङ त ल्याबिलिटीज हो ल्याबिलिटीज बढ्यो आउटस्ट्यान्डिङ बढ्यो हामीले तिर्न बाँकी के भयो बढ्यो इन्क्रिज भयो तिर्न बाँकी पैसा बढ्यो इन्क्रिज भयो भने के गर्नु पर्यो यसलाई प्लसमा राख्दिनु पर्यो है यसरी टोटल भ्यालु राख्दिनु पहिला यो 20,000 मात्रै नराख्ने यो आउटस्ट्यान्डिङलाई पनि जोडेर 25,000 राख्दिने त्यसपछि आउटस्ट्यान्डिङलाई हामीले यो ल्याबिलिटी हो आउटस्ट्यान्डिङ भनेको ल्याबिलिटीलाई छुट्टै ट्रिट गर्दिने आउटस्ट्यान्डिङ वेजेस इन्क्रिज भनेर 5,000 लाई जोडेर राख्दिने है अब त्यसै गरी अर्को हेरौँ प्रिपेड एक्सपेन्सेस प्रिपेड एक्सपेन्सेस है सपोज मान्नुहोस् प्रिपेड इन्सुरेन्स कति थियो 10,000 क्वेशनमा गिभन छ है 10,000 गिभन छ इन्सुरेन्स एक्सपायर्ड कति भयो 8,000 भयो है इन्सुरेन्स एक्सपायर्ड 8,000 भन्दा हामीलाई यो के दिन्छ यो क्वेशनमा दिन्छ है यो क्वेशन हो यदि यस्तो खालको क्वेशन दियो भने प्रिपेड इन्सुरेन्स हाम्रो ब्यालेन्स सिटमा दिन्छ 10,000 हैन त्यसपछि एडिसनलमा दिन सक्छ के इन्सुरेन्स एक्सपायर्ड 8,000 भनेर दिन सक्छ है यसरी दियो भने अब हामीले यो कहाँनिर चढ्छ र फेरि कहाँनिर चढ्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चढ्छ है क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा इन्सुरेन्स एक्सपायर्ड भ्यालु खर्च कति भयो यो भ्यालु चढ्छ है इन्सुरेन्स एक्सपायर्ड है यो पनि कहाँ चढ्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज को क्याश पेड टु इम्प्लोइ अथवा अदर आइटम्समा है त्यो हाम्रो अपरेटिङ एक्सपेन्सेस अन्तर्गत पर्छ इन्सुरेन्स एक्सपायर्ड कति भयो 8,000 यो चढाइदिनुस् त्यसपछि अब प्रिपेड इन्सुरेन्स कति छ बाँकी हाम्रो प्रिपेड इन्सुरेन्स कति बाँकी छ अब हेर्नु है 10,000 हाम्रो प्रिपेड इन्सुरेन्स थियो टोटलमा हामीले कति एडभान्समा दिएको छ 10,000 दिएको थियो त्यसमध्ये एक्सपायर कति भयो 8,000 हाम्रो खर्च भयो मतलब यो वर्षको लागि युटिलाइज भयो इन्सुरेन्स भनेर कम्पनीले कार्ड बैंकले कार्ड दियो है बाँकी अब प्रिपेड कति छ यो जति काट्यो त्यो एक्सपायर भयो 8,000 हाम्रो खर्च भयो माइनसमा राखिदिनुस् प्रिपेड इन्सुरेन्स अब हाम्रो कति छ 2,000 प्रिपेड छ 2,000 प्रिपेड छ यो प्रिपेड इन्सुरेन्स के हो एसेट्स कि लायबिलिटी हो 2,000 हाम्रो प्रिपेड छ प्रिपेड के हो हाम्रो एसेट्स कि लायबिलिटी एसेट्स हो एसेट्स के भयो बढ्यो है इन्क्रिज भयो अनि हामीले केमा राख्नु पर्यो माइनसमा राख्नु पर्यो टोटलमा गएर हाम्रो 10,000 हाम्रो पोस्टिङ हुन्छ माइनसमा गएर यसरी हाम्रो क्याश फ्लोमा पर्ने सम्पूर्ण आइटमहरु र सम्पूर्ण ट्रान्ज्याक्सनहरु मैले तपाईहरुलाई एक एक गरेर मैले तपाईहरुलाई क्लुहरु दिइसके अब यसबाट तपाईहरुलाई कतिको पोजिटिभ लाग्छ कतिको इफेक्टिभ लाग्छ यदि तपाईहरुलाई राम्रो लाग्यो भिडियो भने कमेन्ट लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला ओबी एजुकेसनलाई माया गरिदिनु होला हस्त धन्यवाद।